घरको कन्डिसन हेर न त घरको कन्डिसन के छ कोस मलाई थाहा छैन मलाई चाहियो मलाई साडी चाहियो मलाई सुन गराइदे फोटो किन देखा के तर लास्ट टाइम मन दुखा यसले घर परिवार सबै भनेपछि त बुढीलाई के गर्न सक्छ भने किन बिहा गरेको घरको कन्डिसन यता उता के थाहा छ कि थाहा छैन के अलिकति भनेको लाग्छ कि लाग्दैन फोटो खिची खिची पढाउँछु नि त मेरो बुढाले यति तोलाको हेर त मलाई रानी हार किन्दैछ के लामा खाना रिस उठाइरहेछ त कुन दिन मैले यो फुटेको कर्म पाएर कुन दिन बिहा गरेर आएछु खै यसँग हिजो अस्तिसम्म त ठिकै थिएँ साथी के पारासँग आइरहेछ त पारा नदेखा नाटक नदेखा मनै छैन होला नि त अनि किन्दिनलाई सुन्छु लगाएर भाग्छ भन्ने भयो होला क्या जाम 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 जति छ त्यो सबै कुराहरू निकालेर पुगेन भने यहाँ घर खेत एक बनाएर लगाउँला हेलो गाइज वेलकम टु आवर युट्युब च्यानल आज चाहिँ मैले फेरि प्र्याङ्क लिएर आएको छु प्र्याङ्क के छ भनेपछि नि तिज विशेषलाई लिएर होइन तिजमा कस्तो हुन्छ अब बुढाबुढीको बिचमा गहनाको लागि झगडा पर्ने खालको हुन्छ नि त कसैको घरमा त नबुझ्ने खालको हुन्छ गहना चाहियो भनेर बुढासँग झगडा गर्ने हुन्छ नि हो त्यही हो मलाई पनि यति गहना चाहियो यस्तो चाहियो मेरो साथीहरूको बुढाले यस्तो गरिदिएको छ भनेर मैले बुढालाई धेरै इरिटेट बनाउने छु मनमा लाग्ने गरेर मैले कुराहरू भन्ने छु हेरौँ अब प्र्याङ्क कस्तो हुन्छ किनकि बुढाले पनि मलाई धेरै प्र्याङ्क गरिसक्नु भएको छ मैले चाहिँ क्यामराभित्र सेटअप गरिसकेको छु अघि नै बिहान नै बुढाभित्रै हुनुहुन्छ खै के गर्दै हुनुहुन्छ थाहा छैन मैले चाहिँ अर्को फोनबाट यो रेकर्ड गरिरहेको छु बाहिर हेरौँ अब प्र्याङ्क कस्तो हुन्छ गाइज अनि हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गरिदिनु होला हामीलाई पनि धेरै सपोर्ट गरिदिनु होला अनि अझै पनि हामीले राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने छौँ अब जाम है त भित्र के गर्दै हुनुहुन्छ यो आइमाईलाई फेरि अलिकति कसैले केही भन्ने हुन्न है फेरि कसले के भन्यो फेरि कोही के भन्ने छैन के अनि के कुरा मनमा लाग्यो होला भन त माया लाएर आउँछ माया लाएर आएको छ त्यही बेला आफ्नै धुनमा हुन्छ कहिले कसो बुढीलाई के भएको छ बुढीको मनमा के चलेछ भन्ने कुरा थाहै हुन्न ल के भएको छ ल भन त मेरो बुढीलाई के भएको छ अलिकति हाम्रो पनि फिलिङ्स बुझ्न पर्छ नि यताउता के फिलिङ्स हो त्यस्तो मेरो बुढीको ल भन अब ल भन हामी बर्दिया कहिले जाने बर्दिया आमाले बोलाउनु भएको छैन अब जाउँला नि बिस्तारै तिज त आउन लागिसक्यो नि लुगा किन्न पर्यो नयाँ नयाँ अनि गहनासँग किन्न पर्यो अब तिजमा अब दर्शन बोलाएको अब त्यतिकै जाने कुरो भएन नि त गहना यस्तो अवस्थामा गहना मेरी आमा लाज लाग्छ किन अलिकति के हो लाज तिजमा जोसको सबैको बुढाले किनिदिन्छ थाहा छैन तिजमा सबैको बुढाले किनिदिन्छ तर मेरो बेबीको बुढाले किन्न सक्ने छैन नि त अहिले किन्नु पऱ्यो नि हामी के सोचेछौँ लगाउन त हामी बाहिर जानको जाने भनेको कि नै अनि बाहिर जाने मान्छेहरूले अहिले यहाँ गहना जोडेर के फाइदा छ त छ भन अनि तिजमा सबैले लगाउँछन् अनि कस्तो लगाउनु आफूलाई पनि त मन लाग्छ त के भन्दा लगाउनु मन लाग्छ त्यो स्वाभाविक कुरा हो कि तर अब बाहिर जानको लागि यति धेरै दुःखहरू गरिरहेछौँ यति धेरै उत्योहरू गरिरहेछौँ होइन यस्तो दामी दामी कति राम्रो आउँछ नि मैले सबै यहाँ पुरै मोबाइलमा सेभ गर्दै राख्दै थिएँ यस्तो डिजाइन भनेर ए मेरी आमै यस्तो यो साडी हो क्या अहिले चलेको यो अनि यिनीहरू यो गहना किनिदिनु न बेबी गहना किनिदिने सरी हुँदैछ चिन्ता नगर गहना के किन्नु कति छ्याउ गरेको के गहना बोतल आउने कि त कुरा गर्नुहोस् यहाँ कहिले गहना साँच्चै किन्ने साँच्चै साँच्चै टिकटकमा हेर्नु न त्यहाँ पुरै सबैले पुरै राम्रो राम्रो कति राम्रो राम्रो साडीहरू लगाएको छन् कति राम्रो राम्रो गहनाहरू कति नयाँ नयाँ डिजाइनको पुरै रानीहरू पुरै कस्तो राम्रो राम्रो आएको छ त्यही त टिकटकको हेरेर कहाँ आफूले गर्न सकिन्छ नि टिकटकमा त कस्ता कस्ता मान्छे हुन्छन् कस्ता कस्ता मान्छे हुन्छन् के त त्यो सुन भनेर
पितल को लगा सन की वही इंदौर में सुन चाहिए कि सुने चाहिए पची चार पांच वर्ष बची बनाना नहीं चार पांच वर्ष बची कि ना आप वन सेटलमेंट होने पर ऐंदा मान चला ऑयली लॉन्ग रॉन्ग ला हाँ चार पांच वर्ष बची बन चुकी फेरी चार पांच वर्ष बची लगाना लगे क्यों हो रहा कि ना रहा ऑयली नहीं ना चाहिए ना उन्हें अब यार वास्तविक कुरो गर्ने हो भने अहिले हामीले त्यो बनाउन पर्ने कि आवश्यक छैन के किन छैन सुन कुरो मेन कुरो अब त्यो अहिले त्यो बनाएर भोलिका दिनमा हामी बाहिर जानै छ बाहिर जान अब धेरै टाइम छैन हामीले त्यत्रो बाहिर जानको लागि अनि त्यसपछि यताउताको लागि भनेर हामीले यत्रो त्यो गरिसकेछौँ प्लस मैले त्यही बाहिर जाने भनेर अहिले यति ढिलो होला भनेर मैले सोचेको पनि थिएन अहिले ढिलो भइहाल्यो त्यो मैले पहिले त्यो कामहरू पनि छोडेर अहिले यत्तिकै बसिरहेको छु यस्तो अवस्थामा हामीले भएको पैसाहरू पनि मासिम भनेपछि के हुन्छ होला मलाई त हाम्रो होला प्लस मैले अहिले काम पनि गरेको छैन लगाउनु मन लाग्छ अब फेरि कुरै बुझ्दैन कि फेरि मेरो बुढीले बुढीको इच्छा बुझ्नु परेन हाम्रो परिस्थिति के चलिरहेछ हाम्रो कन्डिसन के चलिरहेछ त्यो हामीसँग छ नि त अलिअलि पैसा भयो भने यता र तिज भनेको हरेक साल आउँछ हो हरेक सालमा एकचोटि आउँछ म मान्छु बट हरेक साल त आउँछ नि त हरेक साल आउँदाखेरि त कम्प्रोमाइज त गर्न सकिन्छ नि त कुनै साल त हामीले कुनै साल त बनाइएला नि त राम्रोसित खाइएला बनाइएला हिँडिएला देखाउने मेरो बेबीले पनि दुनियाँलाई बनाएर के हेर्नु मलाई अलि चाहियो म दामी दामी साडी चल्यो अहिले कति राम्रो राम्रो ठिक छ अब म यस्तो गर्छु नि त के गर्ने म त्यहाँ 10 बिघामा जान्छु 10 बिघामा गएर कसलाई किडनी चाहिएको छ भने किडनी बेचिदिन्छु नि त मेरो बुढीको लागि केही किडनी परेन के बेच्न मलाई किनिदिनु न जसरी भए पनि किन्दे भनेपछि किन्दे कहाँबाट किनिदिने त मान्छेको कति थाहा छैन देखेको छैन उहाँ उसमा मान्छेको बुढीहरूले कति कति तोला पुरै सुन लगाएर हिँड्छन् कति राम्रो राम्रो सिक्री लगाएर हिँड्छन् कति राम्रो राम्रो पुरै साडीहरू लगाएर हिँड्छन् तिज आइसक्यो कति मान्छेले ऊ अहिले त्यहाँ बजार हिजो उहाँ पुरै बजार गएको पुरै सुन पसल टनाटन कपडा पसल टनाटन पुरै यति यति सपिङ गर्दै हिँड्दै गरेछन् उहाँ पुरै बुझे त नि मैले अब हामी एक महिनापछि कहाँ जानु छ भन त काठमाडौँ जान्छ कि नै काठमाडौँमा हाम्रो कति खर्च हुनेवाला छ खर्च भए पनि जे भए पनि अहिले अहिले अहिलेको फिलहाल अहिलेको अहिलेको सोच्नु कि पछिको नसोच्नु अहिलेको अहिलेको त्यो आफूले लाउने खाने सोचेर भयो त जम्मा गर्ने सेभिङ आफ्नो आउने दुःखलाई बचाएर राख्नु पर्यो कि परेन भन त भएको अलिक बढी भएको भए या पनि हामी कतै जानु पर्थेन भनेपछि त गराउँदा पनि ठिकै थियो अब जानुपर्ने छ यस्तो कन्डिसनमा हामी बाहिर जान सोचिरहेको छौँ बाहिर जाँदाखेरि चाहिँ हामीले यो सब कुराहरू गर्न सुहाउँछ त हामीले भएको पैसा मास्न सुहाउँछ त मलाई चाहियो भने मन छैनको कुरा होइन के बना ए बाबा त्यही भएर अरूको अगाडि मेरो बुढी पनि राम्रोसँग लगाएर हेर्नुहोस् राम्रोसँग चिटिक्क देखोस् भन्ने मन छैन त्यस्तो होइन कुरा आफूले बुझाएन के कतिसम्म मैले बुझेछु अनि त्यसो भए घरको कन्डिसन हेर न घरको कन्डिसन के छ कसो मलाई थाहा छैन मलाई चाहियो मलाई साडी चाहियो मलाई सुन गराइदिए मलाई थाहा छैन अरू कुरा कहाँबाट चढ्यो कि यस्तो हो त आमा मेरो बहिनीले मान्छेहरूले कति राम्रो राम्रो लुगाहरू लगाएर कति राम्रो राम्रो गरेछन् हेर्नु छैन केही छैन बुढीको केही फिलिङ्स बुझ्नु छैन घर परिवार मात्रै भन्ने खालि यो भन्ने ऊ भन्ने भविष्य भन्ने दुनियाँभरि घर परिवार सबै भनेपछि त बुढीलाई के गर्न सक्दैन भने किन बिहा गरेको एक्लै बसे हुन्थ्यो त अनि एक्लै विदेश गए हुन्थ्यो बुढी ल्याएर राख्नु पर्ने जरुरत थियो कि मैले त्यस्तो भनेकै छैन नि त नबनाम पनि मैले भनेको होइन नि त बनाउँला तर समय आएपछि हामीले पनि त अहिले यो छ सिचुएसन ऊ छ सिचुएसन मैले पनि धेरै कुरा कम्प्लेन माइज कम्प के हो त्यो गरेछु नि त मैले पनि धेरै कुरा गरेको छैन मेरो फिलिङ्सलाई कहिले पनि नबुझ्ने तर सिचुएसन ठिक छैन नि त सिचुएसन जस्तो होस् मलाई मतलब छैन मलाई चाहियो यस्तो गरेर कहाँ हुन्छ लभाना त अहिले हुन्छ दुनियाँभरि जहिले यो सिचुएसन भने सबै कुराहरू सबैतिर हेर्ने बुढीलाई भने कहिले पनि नहेर्ने कि दिन खराब गराउने मनै छैन होला नि त अनि किन्दिनलाई सुनसुन लगाएर भाग्छ भन्ने भयो होला क्या मनमा त्यस्तो होइन के कहाँ त्यस्तो नचाहिने कुरा नगर न
Nepal bata sun banaye banaye lagera kehi faida chaina ke malai chahiyo bhane pachi chahiyo ke manche ko ya 10 30 kati din chha aba thore din chha aba tijaun lai malai asti ni bata bhanirachha aafule sunyo nasuneko garirachha harek din tesei garcha au garu yo padam garu yo jhada jhada choda yo padyo bhane bholi ma bahira gayo be garera jabe ki budhi lai euta sun sun ramro sang garna sakinda bhane kina be garne yesta le manche ke au ke yo padam garu ma pardaina Baira baira kam lagne kura garnu chaina na chaine kura haru garecha befaltuma jhagada garecha basecha aru kehi chaina jati sambhav garna nahune au yesto befaltuko kharcha haru garera bholi ka din ma befaltuko kharcha jani bela paisa jani befaltuko kharcha ho bhane pachi duniya le kina kharcha garirachha ta duniya singa chha bhai puri aacha tei bhar ta garecha ta nabako manche le gareko koi record chha malai pani chahiyo testai aru ko jastai khojera huncha aru malai pani chahiyo aru ghoda ma charera bhane aphno dhori ma charera huncha ta bhanu ta मलाई पनि चाहियो त्यस्तै जतापटी चर जस्ट गर मलाई पनि चाहियो त्यस्तै नछाने कुरा गर्ने आठे कामबाट गर्ने अहिले बाहिर जानको लागि यस्तो तापापदात चलिरहेको छ प्लस अब जान पनि धेरै छैन प्लस अब एक महिना भित्रमा हामी चाहिँ वहाँ जानु पर्नेछ काठमाडौँ काठमाडौँमा कति खर्च हुन्छ भन्ने अलिकति नलेज छ कि छैन अस्ति मैले कुरा गरेको थाहा छ कि थाहा छैन अनि त्यसमाथि झन् यस्तो चाहियो कि चाहियो गर्ने केटाकेटी जस्तो जिद गर्ने यत्रो महिना छ नि त अहिले फिलहाल त तिराइरहेछ नि त अहिले हामी छोराछोरीको बाबा आमा हुने बेला भइसक्यो छोराछोरी जस्तो व्यवहार गरेर हुन्छ हामीले केटाकेटी जस्तो व्यवहार गरेर हुन्छ अलिकति कन्डिसनलाई बुझ्नु परेन कति सम्झाउने सम्झायो भने झन् त्यही माथि झन् नराम्रो राम्रो कुराहरू गर्ने नराम्रो मान्छेलाई मान्छेको फिलिङसँग कुन दिन बिहे गरेर आएछु कि म त यो मान्छेसँग मलाई वाक्क दिक्क रहिसकेछ अनि बिहे गरेर चाहिँ के बिग्रेछ र भनेको के बिहे गरेर त बिग्रेछ त सबै कुरा बिहे गरेर त मैले खै बिहे गरेर मैले भने जस्तो मैले सुन पाइरा छैन भन्ने बेला मैले पाइरा छैन बिहे गरेर बिग्रेन नभएको अहिले कन्डिसन त्यस्तै चलिरहेछ अहिले परिस्थिति त्यस्तै चलिरहेछ अनि त्यसपछि त्यस्तो कन्डिसनमा नभएर पनि कसरी पुर्याउन सकिन्छ त लगन त बाहिर जानको लागि त्यस्तो तापताप चलिरहेछ अनि त्यसपछि कति कुराहरूमा खर्च भएको छ भन्ने कुरा अलिकति नलेज छ कि छैन फेरि त्यसमाथि झन् एक्स्ट्रा अरू ओभर खर्च घरको पनि खर्च आइरहेछ त्यो त घरको खर्च हेर्ने अरू खर्च हेर्ने मेरो खर्च नहेर्ने कि आफ्नो त्यो बेफाल्तुको आफ्नो त्यो त्यो इच्छाको खर्च हो कि त्यो भनेको हो मेरो इच्छा इम्पोर्टेन्ट हुनु पर्यो ए पापा अहिले आफ्नो त्यत्रोमा खर्च गरेर भोलिका दिनमा त्यो जाने बेलामा पैसा कम पर्ला के होला अनि त्यसपछि त्यो भनेको मूल्यमा त्यो सुन पनि जाँदैन जतिमा किनेको त्यतिमा पनि जाँदैन मलाई यो दुनियाँदारीको कुरा सुन्नु छैन कि मलाई चाहियो भने पछि चाहियो नि त लुगा लत्ता बनाउन लगहरू सुन सुन बनाउनु जरुरी छैन कि नै त्यही भएको लगायो भन्न घरमा जे छ त्यस्तो अहिले कति राम्रो राम्रो डिजाइनहरू चलिरहेछ त्यहाँ अब डिजाइनको पछि लागेर भयो त डिजाइन त हरेक साल चेन्ज त हरेक साल मान्छेलाई यस्तै गरेर सतार हुन्छ भएछ भने त गराउँला रे नभए भने मलाई चाहियो चाहियो जसरी भए पनि चाहियो चाहियो मलाई थाहा छैन अरू कुरा बेबी आएर यस्तो जित गर्ने काम नगर के लाजको मर्ने छ्या मलाई चाहियो चाहियो भन्यो भने लास्टमा फेरि त्यस्तै काम गर्ने फेरि जति भने पनि त्यस्तै भने जति गरे पनि त्यस्तै भने मेरो फिलिङ्सको कुरा छ के यहाँ ए बाबा फिलिङ्सको कुरा सुरा हटाउ बाबा यार मलाई मन लागेछ नि त मलाई मलाई चाहियो मन लाग्यो त अनि पछि घरको अरू भाइको कुराहरू नबुझ्ने बुझ्दैन किन बिहा गरेको त बुढीको कुरा नसुन्ने भए जाग्रा हुन्छ ल त्यति नै गाह्रो भएको छ भनेपछि जसले जसले राम्रोसित पालन पोषण गर्छ जसले राम्रोसित हेर्छ जसले राम्रोसित सुर्नहरू बनाइदिन्छ त्यसकोमा जाँदा हुन्छ जाति बिति गर्ने आँटे गर्न पनि जसले पनि भनेको कुरा पनि नसुन्ने कर मात्रै किन गरे मैले भनिसकेछु त अहिले अहिले कन्डिसन त्यस्तै चलिरहेको छ भोलिको दिनमा हामीले कमायो भने आफै पनि गर्न सक्छौँ नि त अहिले त यो अहिले त यो आफन्तीहरू दिएको पैसा पनि त्यही माथि मासेर अहिले चाहिँ हामीले केही पाएको छौँ फाइदा हुन्छ अरे त्यो भोलि बिहानको सिचुएसनमा म आफै कमाउने हुन्छु कि मलाई कसैको मुख हेर्नु पर्दैन हो त्यो कमाउने सिचुएसनमा आफै गर्नु नि त आफूले नसकेको मैले गर्न मैले नसकेको आफूले गरिदिएला अहिले छैन र मैले मलाई गराइदियो भनेछु कि भोलि बिहान मसँग भएपछि मैले मलाई गराइदियो भन्छु म आफै गराउँछु यो विषयमा हामीले झगडा गरेर के पाउँछौँ भनेको के झगडा गरेको लाग्नु छैन बरु पढमा आऊ भनिरहेको छु ल्याङ्ग्वेजहरू पढ्नु छ
केही कुराहरु जान्ने कुराहरु सिक्नु छैन त्यो बेफाल्तुको खर्चहरु गर्न मात्र जान्ने हावादारी मान्छे अलिकति नलेज कमन सेन्स भनेको अलिकति पनि छैन छ्या अझ किन बिहा गरे गरे हलानले फलानले कस्तो आइमै हो के छ्या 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 कसले भन्यो यस्तरी चाहियो के चाहियो कसले कसले सिकायो कसले त्यो फोटोहरु पठायो गरेर नि आफ्नो साथीहरु उरा हुन्छ त तिनीहरुको बुढाले त मजाले पुरीलाई कति को कस्तो राम्रो राम्रो लेङ्गा किन्दैछन् कति राम्रो राम्रो रानीहार किन्दैछन् खै मलाई किन्देको मलाई पनि चाहिन्न म पनि गर्दिन अनि गर्ने समयमा अहिले अहिले हामीसित केही छैन के उता छैन त्यस्तो बेलामा त अलिकति आफूले पनि बुझ्यो भने भोलिका दिनमा हामीले पनि त गरौँला नि त उनीहरू कति राम्रो राम्रो लगाएर हिँड्छन् ऊ कतिचोटि डुल्न जान्छन् कता कता जान्छन् पुरै बाइकमा घुमेछन् कारमा घुमेछन् हामीसित छैन कि फेरि त्यस्तो गर्ने छ क्षमा त हामीसित छैन एकचोटि भनेको लाग्छ कि लाग्दैन एकचोटि भनेको लाग्छ कि लाग्दैन मैले मलाई कार चाहियो मलाई बाइक चाहियो त भने छैन नि त मैले मलाई सुन चाहियो फिलहालको लागि अहिलेको लागि मलाई तिजको लागि मलाई सुन चाहियो भनेको मैले त्यो ओभर खर्च हो कि ओभर खर्च भनेको मान्ने हो कि नाइ के भनेको म मान्दैन मलाई चाहियो भनेपछि चाहियो पहिले यो दिमागमा पहिले घुसेको थिएन कुरा भोलि बिहे गरे पनि मेरो बुढी यो भन्दा भन्दा थाहा थिएन बुझ्ने बुढी यहाँ जस्तो लाग्थ्यो कि यस्तो पो रहेछ त के थाहा त अब यहाँ बस कहाँ लाग्छ उता उता बस्दैन म यस्तासँग भाडा मात्रै सन्काउने बिहान बिहान खाना साना खाएर भर्खर के यसो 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 मजाले लाएर पढौँ भनेको त मेरी आमा यहाँ त के रामायण र महाभारत मात्रै गराउँछ त्यहाँ किनिदिनु भनेको मान अँ त नि बुढीलाई किनिदिन्छु खुसी पार्छु भन्नु छैन उल्टै यो पुगेन उसै सिचुएसन बुझेन भन्छ झन् उल्टै उल्टै अनि सिचुएसन नबुझेको सिचुएसन नबुझ्यो भनेर बुझ्दैन म कति बुझ्दैन त मैले पनि बुझ्दैन म बेबी बेताले कुरा नगर मलाई रिस उठ्छ मैले झ्याम्म लगाइदिन्छु अनि थाहा हुन्छ नि भनेको मान्नु छैन झन् बुढीलाई खुसी पार्नु छैन झन् नाटक गरे हावादारी कुरा गर्ने यार अलिकति कमन सेन्स छ कि छैन के गर्नुपर्छ त हो त नि अनि भोलि अनि मलाई सुन बनाइदिन्छ अँ मेरो ज्वाइँले सुन बनाइदिन्छ मेरो छोरीले यस्तो गर्दा आफ्नो इज्जत बढ्दैन इज्जत बढ्नेको कुरा होइन अहिलेको कन्डिसन हेरेर त्यो इज्जत सिज्जत गोली मार अँ मेरो ज्वाइँले कति आफ्नो मान्छेले आफ्नो मान्छे म पनि मलाई पनि साथीले यी कति रा कति फुबी खिची खिची पठाउँछन् म्यासेन्जरमा खिची खिची पठाउँछन् अँ मेरो बुढाले मलाई यो किन्थ्यो खै तैँले के किनिस् त तिजको लागि खै तैँले के सपिङ गरिस् खै देखा त भन्छन् मलाई पनि त्यस्तासँग सङ्गतै नगरे राम्रो फोटो खिची खिची पठाउँछु नि त मेरो बुढाले यति तोलाको हेर त मलाई रानीहार किन्दैछ यति यति हजारको मलाई साडी किन्दैछ भनेर म पनि पठाउन मेरो पनि इज्जत बढ्दैन मेरो बुढाको इज्जत बढ्दैन किन्दै नभएको कुरा गर्छौ आफ्नै इज्जत बढ्छ के कुरा बुझ्नु राम्रोसँग मलाई अहिले मेरो कन्डिसन यस्तो नराम्रो छ नि मेरो यो कन्डिसनमा आफ्नो आफ्नो यो कन्डिसनमा जस्तो सुकै जे सुकै भए पनि मलाई पुरै म पनि सानले हिँड्छु नि त मेरो बुढाले यही किन्थ्यो लगाएर हिँड्छु देखाएर हिँड्छु दुनियाँलाई अहिले आफू बनेपछि पछि सबै राम्रो हुन्छ पहिला आफू बन्नुपर्छ मान्छे कुरा बुझ्नु छैन केही बुझ्नु छैन पुरा यो गरेन सिचुएसन बुझेन यस्तो बुझेन उस्तो बुझेन दुनियाँभरि अँ मेरो इज्जत बढ्छ भनेर बुझ्नु छैन केही पनि इज्जत सिज्जत नभएको दुनियाँले जस्तो गरे त्यस्तैको पछि लाग्ने हो नि त हुन्न हजुर किन गर्नु पर्यो सपिङ मलाई पनि चाहियो किन चाहियो चाहियो भनेपछि चाहियो सबैले गरेछ नि मलाई पनि चाहियो किन चाहियो वर्षमा एकचोटि आउँछ तिज त्यही पनि मैले राम्रोसँग लगाउनु पनि हरेक साल आउँछ नि वर्षमा एकचोटि आउँछ कि आउनु त हरेक साल आउँछ नि हरेक साल आउँछ अनि हरेक साल आउँछ नि हरेक साल बनाउने हरेक साल बनाउने भनेकै छैन मलाई यो साल बनाइदिनु न म अर्को साल चुप्प लगाएर बस्छु कि मुखमा तालचा लगाएर कुरा बुझ्नु छैन केही छैन अँ नि बुढी बनाइदिन्छु खुसी भएर बस भन्नु छैन उल्टा कि किसिल गर्छ मेरो बुढो त अचम्मको छ कि कुन दिन मैले यो फुटेको कर्म पाएर कुन दिन बिहा गरेर आएछु त यसमा मर्नु लाग्छ
चुब्लाका पढि नबोल रमिता मा देखो मलाई त फिर्ता गर्न मन लागिसक्यो कि फिर्ता भएको भए पनि यो मान्छेसँग त भेटिदै पनि भेटिन्थेन रमिता नगर रमिता नगर दुनियाँ भाइ लाग्नु मलाई त रिस गरिब छु नि त त्यही भएर त हेपेको हो नि त यति धेरै होइन भनेको कुरा पनि नपुऱ्याइदिने केही पनि नपुऱ्याइदिने कति यहाँ नयाँ नयाँ कति डिजाइनहरू आइरहेको छ डिजाइन आयो त के गर्नु त म गराइदिनु पर्यो नि गराइदिनु पर्यो त नि घरको कन्डिसन परिस्थिति केही बुझ्नु छैन त्यतिकै मुख मुखै लागेछ गरेछ मजाले पढेर बसिरहेको मान्छेलाई खाना साना खाएर बजाएर बसेको मान्छेलाई त्यतिकै आएर क्याङ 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 बोला कुरले टोकेर झम्ट्या जस्तो झम्ट्याउनु खोज्ने घरको कन्डिसन यताउता केही थाहा छ कि थाहा छैन कि अलिकति भनेको लाग्छ कि लाग्दैन लाग्दैन है अलिकति भनेको पागल छ क्या अघि आइमै त यार म त दङ्ग पर्छु यार घरको परिस्थिति कन्डिसन केही नबुझेर त्यत्तिकै बोलेखा कराहा बेजेत नगर हल्ला नगर चुप्पलाएर बस सल्लाहले पनि हुन्छ भनेको छु हावा तलमा क्याङ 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 गरेर बस्या सानो सानो कुरामा हो क्या झगडा गर्ने यो नभइ नहुने केही कुरा छ जरुरी छ सास फुल्किन्छ यो ननभएपछि इज्जत हुन्छ अरे हलानु हुन्छ अरे फलानु हुन्छ अरे भएपछि पैसा भएपछि हो इज्जत हुने पैसा कमाऊ इज्जत बनाऊ त्यो इज्जत भनेको भइ नभए पनि गर्न खोज्यो भने त्यो बेजत हो त्यो नराम्रो भइ नभए पनि चाहियो अरे कस्तो ताली आइमै हो कि यो कस्तो ताली आइमै हो बेत्ताले बेर्न तार्न सुरको आइमै अलिकति कमन सेन्स समन सेन्स केही नभएको लाज शरम घिन भन्ने त अलिकति मान्नुपर्छ नि लाइफमा कन्डिसन यस्तो छ है घरको परिस्थिति यस्तो छ अब हामीले यस्तो गर्न खोजिरहेको छौँ यति यति खर्च भइसक्यो अझ पनि यत्रो खर्च हुन लागेर लागिरहेछ प्लस अझ गइसक्यो भने कति खर्च हुने हो त्यो थाहा छैन भने त्यो कुरा बुझ्नु छुट्टै छ कि अझ लागिरहेछ चाहियो कि चाहियो अरे यस्तो अरे हराउनु अरे अझ त कोले पठायो अरे फोटोले हराउनु पठायो त्यो पठाउने भनेको तिनीहरू त्यो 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 साथी होइन त्यो दुश्मन हो त्यो देखाउन खोजेका हुन् तिनीहरू साथी असल मित्रले कहिल्यै त्यस्तो गर्दैन के भयो त अब नबनाइदिनु भयो सल्लाह यसको मतलब यही त होला बनाउन म तलाई दिन्न म गरे जाम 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 जति छ त्यो सबै कुराहरू निकालेर पुगेन भने यहाँ घर खेत एक बनाएर लगाउँला त्यही लगाएर बसौँला घर घरसर पनि चाहिन्न अन्त पछि त्यो पैसा पनि चाहिन्न त्यही लगाउने त्यहीले खाने त्यहीले पुग्छ सबै होइन त त्यही भयो सबै पुग्यो त्यही भयो त इज्जत हुँदो रहेछ मलाई चाहियो चाहियो यो साल लगाउनुलाई चाहियो चाहियो जाने यही साल हो यही साल न्यू खोजिरहे यार गर्न पनि कति महिना छ जान थाहा छ कि थाहा होइन जानेको विषयमा त्यहाँ गएपछि के हुने कस्तो हुने त्यहाँको अलिकति रिसर्चहरू सोर्सहरू बुझ्नु छैन अलिकति आफ्नो मान्छेहरूसँग त्यहाँको बारेमा बुझ्नु यताउता छैन केही छैन कस्तो छैन हावाताले यो बेफाल्तुको कुरामा आएर न्यू खोजिरहेको छ झगडा गरिरहेको छ बेबी होइन है यस्तो होइन है यस्तो गर्नु नै उस्तो गर्नु नै भनिरहेको छु अह मान्ने त मरि गए मान्नु छैन के मलाई पनि चाहियो भनेपछि चाहियो हुन्छ के जाने त नि जाने रेडियो केही लाउनु पर्दैन सबै त्यहाँ जति पनि छ त्यो निकाल्नु न नत्र पुगेन भने यही भएको घर खेत पनि बेच दिउँला अनि त्यतिले पनि पुगेन भने मान्छेका जे जे छन् त्यो निकालेर बेचाउन तँलाई पुऱ्याए त भोल जग्गा बेसी त पुगिहाल्छ जामिन ल रेडियो भएको पैसाले पनि पुगेन भने जग्गा सग्गा बेचौँ न जग्गाले बुझे पनि पुगेन भने मान्छेको क्या किडनी सिक्नी छ कमन सेन्स भएको अलिकति मान्छे राम्रो होला भनेको त हिजो अस्तिसम्म त राम्रै कुरा गर्थ्यो यार आज के भएको यो मान्छेको पारा यार हावा ताडको कुरा गरिरह कसले के सुनायो कसले के सुनायो यहाँ मेसेन्जर हेर्नु कति गर्छ टिकटकमा हेर्छु मेसेन्जरमा सबले देखाउँछन् मेरो चित्त दुख्दैन रेडियो ल
मायाले के जाऊ बुढी कपडा लगाएर आऊ न जाम न त तिम्रो पनि इच्छा पूरा गरौ म तिमीलाई राम्रो जे डिजाइन चलेछ त्यही डिजाइन किन दिन्छु भन्नु नि त पारा नसंका अनि म हाम्रो गाला सारा फुटा दिन्छु अनि दाइने गाला देब्रेतिर फर्काइ दिन्छु अनि थाहा हुन्छ अनि मायाले भनेको कुरा मान्ने त फेरि डिसले भन्छ र मलाई फेरि कति चित्त बुझ्दैन के न्यु खोज आ न्यु खोज छैन के हो त्यो मलाई थाहा छ के हो त्यो मलाई ल भन्नु त तैले खोजेको मैले बुझिसकेको छु तने घरके देख बनाएर मान्छेहरुको सित भाको पैसाहरु पनि बुझीबाङ बनाएर तने लाएर मात्र हिन्न छ त्यही खोजेको छ अहिले मैले खोज्न त खोजेछु बुढोको माया खोजेछु के मैले भुइँया माया यो घरको परिस्थिति कन्डिसन नबुझ्ने माया खोजिरा छु रे त्यस्तो लाग्छ कन्डिसन नबुझ्ने जस्तो म के जस्तो त यो भन्दा हिजो अस्तिसम्म त ठिकै थिएँ साथी के पारा सँगै आएछ त चाहियो त चाहियो चाहियो त चाहियो अलिकति कमन सेन्स अलिकति केही छैन चाहियो त चाहियो मैले त्यही नाटक गरेको कि बेबी कहाँ नाटक गर्ने अहिले मैले त्यस्तो कन्डिसन नबुझ्ने मान्छे होइन के म रहेछस् त मैले बुझिसकेँ थाहा पाइसकेँ साले लासरम घिन अलिकति केही नभएको अझ हच्याउँछ अझ केही गर्न सकेन केही उत्यो गर्न सकेन भनेर जाने अब घर यहाँ यहाँकोले पनि पुगेन भनेपछि अब जाँदा कसले उत्यो चित्त बुझ्छ त्यहाँ जाएकोसम्म जाने कहीँको चाहिएको छैन मलाई उचा उचा पारा नदेखा नाटक नदेखा माया देखा नि मलाई गरिदिन्छु भनिसकेको छु कि अब गरिदिएपछि अब कपडा लगाइदिउँ त जान्नु कि मलाई चाहिएको छैन मैले त्यतिको भनेको के लामा खाना रिस उठाइरहेछ त प्र्याङ्क गरेको कि मैले पनि घुइया प्र्याङ्क यस्तो प्र्याङ्क हुन्छ सरी उचाए अहिले मलाई रिस नउठा प्र्याङ्क स्र्याङ्क भनिदिइरहेछ खुबै सरी अलिकति हुन्छ नि यार मान्छेहरूलाई अलिकति मजाले बसेर खाना साना खाएर मजाले अब पढ्नु पर्यो भनेर मजाले बसेको मान्छेलाई न केही वास्ता छ न केही छ न केही छ त्यत्तिकै रनक रतुनुक तनाक रतुनुक गर्ने प्र्याङ्क गरेको हो क्या मैले अहिलेसम्म त्यस्तो भनेको छु र तपाईँलाई जग्गा बेचेर यो गरा ऊ गरा यस्तो गरा मलाई यो चाहियो भनेको छु र त्यो त नि भएको पनि मासे अनि पछि जग्गा पनि बेत्रे रे जग्गा पुगे बेच्यो भने पुग्छ रे लाएर सबै कुराहरू हुने जस्तो यस्तो हो क्या अब तिज नजिकबाट आइरहेको थियो त्यही भएर मैले अब यही विषयमा एउटा अब मलाई पनि अब सबैले त्यो उसमा कमेन्टहरू पनि भनिरहेको थियो त दिदीले दिदी तपाईँले पनि प्र्याङ्क गर्नु भनेर त्यही भएर मैले अब के विषयमा लगाउनु कन्टेन्ट केही पनि थिएन अनि अब तिज आइरहेको छ अब धेरै जस्तोको घरको मान्छेहरूले फेरि यही बुझ्दैन नि त नबुझेर कति बिचरा कतिको घरै छुट्छ मलाई बुढाले यो गराइदिएन त्यो गराइदिएन भनेर घर जग्गा बेच्न पठाउँछन् कस्तो समस्या धेरै रियल कहानीहरू छ कि बेबी यस्तो जुन मैले अहिले तपाईँलाई गरेँ नि त्यो व्यवहार सबैको नभए पनि कसै कसैको घरमा यस्तै हुन्छ कि यो चाडबाड बाएको बेलामा नबुझ्ने खालको हो त्यही भएर मैले यही कहानी यस्तै गरेको आफैले नै सोचेर यसको मतलब यो होइन कि मैले अब तपाईँले घर जग्गा बेच्नै पऱ्यो यो मैले जुन जुन कुराहरू भने अहिले सबै त्यो फेक हो कि मैले प्र्याङ्क गरेको कि तपाईँलाई ऊ क्यामरा लुगा छु तपाईँकै ठाउँमा लुगाले लुगाएर अनि मैले त्यत्तिकै भनेको कि मैले भनेको यत्रो वर्षमा भनेको छु र तपाईँलाई
म बुझ्छु नि त सबै कुरा बुझ्छु हामीले कति कति पैसा हामीलाई चाहिरा छ हामीले कति पैसा खर्च भइरहेछ बाहिर जानको लागि अब धेरै छैन मलाई थाहा छ त यो कुरा तर यो के हो भने चाहिँ यो रियल स्टोरी हो कि बेबी तर भन्नु पर्दामा सबै घरमा यस्तो हुन्छ के तिज आयो भने चाहिँ बुढा नटोकी नदेखा के तर लास्ट टाइम मन दुखाइस तँले फ्रेङ्क यस्तो गर्नु ठिक होइन के थाहा कि नै मन दुख्यो त नि सरी त नि के भइगयो त मैले साँच्चीकैको भनेको होइन नि त अब नजिकबाट तिज आइरहेको थियो त्यो तिजको विषयलाई लिएर मैले तपाईँसँग झराउन खोजेको हो कि त्यो मैले साँच्चीकैको भनेको होइन कि सरी त नि के गर्नु त अब यो भन्दाखेरि मनमा लाग्छ नि त केही छैन कसै कोही छैन सपोर्ट गर्ने अनि त्यसपछि त्यस्तो कन्डिसनमा यस्तो भन्दाखेरि आफूलाई कस्तो फिल हुन्छ होला अब हुन्छ मलाई पनि नराम्रो लाग्छ म पनि तपाईँको ठाउँमा भएको थिएँ मलाई पनि नराम्रो लाग्थ्यो त्यही माथि छन् अब भाइ सानोको लागि जब पनि छोडियो जब छोड्दाखेरि चाहिँ यस्तो कन्डिसनमा छ अब जान पनि धेरै टाइम छैन त्यही माथि छन् नबुझेर कुरा गरिरहेछ रिस मात्र उठाउने म नबुझ्ने बुढी होइन क्या म बुझ्ने हो क्या मेरो बेबी म बुझ्ने बुढी हो मेरो बुढो पनि धेरै कुराहरू बुझ्छ म पनि धेरै कुरा बुझ्छु के डर मुर्गा हान्न आउँछ है दुःख लाग्छ नि यस्तो गरेपछि जसलाई पनि दुःख लाग्छ कि मलाई पनि दुःख लाग्छ तपाईँलाई पनि दुःख लाग्छ मैले तपाईँलाई त्यो मनमा लागोस् भनेर नै गरेको हो तर मनमा लगाउने होइन बुढले भनेको कुरा बुझ्यो कि नै दुःख सुख सबै कुरा हामी सँगै भोगौँला सँगै गरौँला भनेर नै हामी यस्तै बिहे गरेर आएको भनेपछि मैले भनेको कुरा दुःख मान्ने होइन क्या प्रेम गरेको मार्न अस्ति बिहे गरेर ल्याउँदा कस्तो भएको थियो म पुरै फेन्ट हुन् जस्तो भएको थिएँ कि नै ओके गाइस अब मेरो प्र्याङ्क चाहिँ सक्सेस भइसकेको छ मैले धेरै मन दुखाएको छु बिचरा मेरो बुढोको होइन मैले चाहिँ त्यो एकदमै अहिले भनेको चाहिँ त्यो मनदेखि भनेको होइन है मैले त्यतिकै प्र्याङ्क गरेको अनि अरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब चाहिँ तिज आउँदैछ होइन यो तिजको बेलामा चाहिँ प्रायः जसोको घरमा चाहिँ यही कुरालाई लिएर धेरै झगडा पर्छ कि बुढाबुढीको बिचमा होइन प्लिज होइन सबैजनालाई हात जोडेर भन्छु कि आफ्नो घरको सिचुएसन कन्डिसन कस्तो छ त्यही अनुसारले मात्रै हजुरहरू अगाडि बढ्नु होला होइन छ भनेपछि गर्नु होला छैन भनेपछि पनि कुनै लगाउनै पर्छ राम्रो देखाउनै पर्छ सुन देखाउनै पर्छ भन्ने छैन होइन त्यही भएर नै मैले यो कुरालाई धेरै गाउँमा यस्तै हुन्छ कि प्रायः जसोको घरमा होइन त्यो कुरालाई नै लिएर मैले आज प्र्याङ्क गरेको कुरालाई प्लिज सबैजनाले यस्तो चाहिँ नगरिदिनु होला प्लिज होइन छ भने गर्नुहोस् लगाउनुहोस् छैन भनेपछि त्यही कुरामा सन्तुष्टि भएर बस्नु होला यति नै भन्न चाहन्छु र मैले धेरै मन दुखाएको छु बुढोलाई आइएम सो सरी मेरो बेबी अनि त्यस अब चाहिँ म बुढोलाई फकाउँछु अनि त्यसपछि फेरि भेटौँला नेक्स्ट भिडियोमा सबैजनालाई मेरो सबै मेरो भ्युअर्सहरूलाई मेरो साथीहरूलाई मेरो मुटुहरूलाई सबैजनालाई ह्याप्पी तिज एडभान्समा बाई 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 गर्नु बेबी बाई बाई गाइज